सबैजनालाई जय मसीह। जतिजना हामीसँग अनलाइनमा जोडिनु भएको छ तपाईँहरू सबैलाई पनि यहाँ मण्डलीको तर्फबाट म लगायत यहाँ आउनुभएको सबैको तर्फबाट जय मसीह। आज हाम्रो बिचमा नयाँ भाइ एकजना आउनुभएको छ, हामी भाइलाई स्वागत गर्छौँ। मान्छेको लागि चाहिँ सिजन हुन्छ तर परमेश्वरको लागि सिजन हुँदैन, किनभने परमेश्वरले चाहिँ हरेक सिजनमा आफ्नो फल फलाउनुहुन्छ, होइन? अनि आज सबै पेन्डेमिकमा थुनिएर बसेको बेलामा आज हाम्रो मण्डलीमा नयाँ मान्छे आउनुभएको हो। प्रभुले हामी धन्यवाद दिन्छु। ल तपाईँ उठेर आफ्नो परिचय दिनुहोस् न। मेरो नाम चाहिँ रमेश थापा मकर, म चाहिँ नेपालको सुर्खेत पश्चिम क्षेत्र विजेन्द्र नगरमा बसोबास गर्छु। अहिले चाहिँ कोरियामा आएको, 3 वर्ष पुरा भयो। कता काम गर्नुहुन्छ? म चाहिँ कोचन एरियामा। हुन्छ, हामी हाम्रो भाइलाई हामी स्वागत गर्छौँ। रमेश भन्नुभयो, प्रभुले तपाईँको जीवनमा काम गर्नुभएको होस्। म अगमवक्ता होइन, म अगमबाडी गर्न जान्दिनँ, मेरो वरदान होइन, तर आज तपाईँ यहाँ मण्डलीमा आउँदै गर्नुहुँदाखेरि, तपाईँलाई मण्डलीमा देख्दै गर्दाखेरि मेरो हृदयमा आएको कुरा चाहिँ के हो भनेदेखि, प्रभु तपाईँलाई धेरै समयदेखि पर्खेर बस्नुभएको थियो है। अनि आज तपाईँ यहाँ आउनुभएको छ, अनि यो चाहिँ कुनै मानव योजनामा तपाईँ यहाँ हुनुहुन्न, प्रभुले तपाईँलाई धेरै समयदेखि खोज्दै हुनुहुन्थ्यो, धेरै समयदेखि प्रभुले तपाईँलाई पर्खेर बस्नुभएको थियो, अनि आज यो ठाउँमा तपाईँ हुनुहुँदा प्रभु खुसी हुनुहुन्छ। अनि तपाईँलाई प्रभुले हरेक कुराहरूबाट उठाएर आफ्नो महिमामा प्रभुले तपाईँलाई चलाउन चाहनुहुन्छ। यो चाहिँ मेरो हृदयमा आएको, तपाईँलाई देख्दाखेरि भित्र आएको कुरा हो। मैले यदि यो अगमबाडी नै भयो भनेदेखि प्रभु जान्नुहुन्छ, मैले आजसम्म जानी बुझेर अगमबाडी गरेको छैन, त्यो मेरो वरदान हो जस्तो मलाई लाग्दैन। तर एउटा कुरा म निश्चय यो जान्दछु कि प्रभु तपाईँलाई आज यहाँ देख्दाखेरि खुसी हुनुहुन्छ। आमेन। प्रभुले तपाईँको जीवनमा आशिष गर्नुभएको होस्। आउनुहोस् हामी लगत्तै हामी वचनमा जानेछौँ। आज विशेष गरी कोरियाको सरकारले भोलिबाट 4 लेभलको यो सोसियल डिस्टान्सको घोषणा गरेको छ 2 हप्ताको लागि। अनि हामी यस्तो समयमा आएका छौँ, रोमको सम्राट नेरोले जसरी मण्डलीहरूलाई उसको अधीनमा चलाउन खोज्दथ्यो, अहिले हामी त्यही अवस्थामा अघोषित डेमोक्रेटिक नेरोहरूको अगाडि हामी छौँ। डेमोक्रेटिक कुराहरू गर्छन्, प्रजातान्त्रिक कुराहरू, तर चाहिँ स्वर्ग र पृथ्वीको मालिकलाई आराधना नगर भनेर चाहिँ हामीलाई भन्दैछन् है। अनि यो एउटा ठुलो च्यालेन्जको समय हो। प्रभुले हामीलाई बुद्धि दिनुभएको होस्, परमेश्वरले मण्डलीलाई बुद्धिमान भएर चल्नलाई सहायता गर्नुभएको छ। अनि हामी तपाईँ र म विश्वासीहरूलाई पनि परमेश्वरले साँच्चै स्वर्गको बुद्धि दिनुभएको होस्, ताकि हामी शासकको अधीनमा कसरी रहने र जीवित परमेश्वरको अधीनमा रहेर कसरी हामी उहाँको आराधना गर्ने, हामीलाई परमेश्वरले दिनुभएको बुद्धि अनुसार आउने दिनमा चल्नलाई मण्डलीलाई प्रभुले सहायता गर्नुभएको होस्। आमेन। हामी एकसाथ प्रार्थना गर्नेछौँ, उहाँको अगुवाईमा हामी चल्नेछौँ, जुनसुकै माध्यमबाट भए पनि परमेश्वरले मण्डलीमा आफ्नो महिमा लिनुभएको होस्। आमेन। आज मैले तपाईँहरूको सामने परमेश्वरको वचनलाई मन र हृदयमा राख्ने समय, परमेश्वरको वचनलाई मन र हृदयमा राख्ने समय भन्ने शीर्षकमा वचन लिएर आएको छु। अनि यो शीर्षक सुन्दै गर्दा तपाईँलाई केही झकझकाउ पनि आउँछ होला, शीर्षक मात्रैबाट पनि होइन, वचनभित्र छिर्दै गर्दा कति झकझकाउँछ प्रभुले मलाई थाहा छैन। वचनको खण्ड रहेको छ व्यवस्थाको पुस्तक 11:18-21। व्यवस्था 11:18-21 तपाईँहरूले बाइबल पल्टाउन सक्नुहुन्छ वचन, अनि म यहाँहरूको सामने वचन पाठ गर्नेछु।
तिमीहरूले मेरा यी वचनहरू आफ्ना मन र हृदयमा राख, ती आफ्ना हातमा र निधारमा चिन्हहरू स्वरूप बाँध, आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई सिकाऊ। आफ्ना घरको द्वारको चौकोस र मूल ढोकाहरूमा ती लेख, ताकि परम प्रभुले तिमीहरूका पूर्वजहरूलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू र तिमीहरूका सन्तानहरू पृथ्वीमाथि आकाश रहुन्जेल चिरायु होउन्। आमेन, आमेन। वचनको निम्ति प्रार्थना हाम्रो जोय ग्रुपको लिडरले प्रार्थना गरिसक्नु भएको छ। हामी पवित्र आत्माको सहायतामा आज हामी वचन सुन्ने र सुनाउनेछौँ। अनि वचन सुन्दै गर्दाखेरि म तपाईँहरूलाई यो अनुरोध गर्दछु, आज यो मान्छेले हामीलाई के भन्दैछ भन्ने कुरा भन्दा, यो मान्छेद्वारा परमेश्वर आज हामीसँग के बोल्दै हुनुहुन्छ भन्ने हृदयले होइन, मान्छेका कुरा सुन्न होइन, तर परमेश्वर एउटा मानिसको मुखबाट आज हामीसँग पक्कै बोल्नुहुन्छ भन्ने हृदयले परमेश्वरको वचन सुन्नलाई जब हामी तयार हुन्छौँ, हाम्रो हृदय तयार हुन्छ अनि परमेश्वर हामीसँग पक्कै पनि बोल्नुहुन्छ। मानिस चाहिँ माध्यम हो, तर मानिसको माध्यमबाट परमेश्वर बोल्नुहुन्छ। अनि पुलपिटमा हामी मान्छेका कुरा गर्नलाई उभिँदैनौँ, तर पुलपिटमा मान्छे उभिन्छ तर परमेश्वरको वचन बोल्न। म आजको वचनमा छिर्नुभन्दा अगाडि बाइबलको बारेमा अलिकति केही छोटो तथ्याङ्क यहाँहरूको माझमा राख्न चाहन्छु है, अनि त्यसपछि हामी आजको विषयवस्तुतिर प्रवेश गर्नेछौँ। बाइबल उल्था गर्ने एउटा मिसन जुन एथ्नोलोग भन्ने रहेछ, अनि मैले सर्च गर्दै थिएँ, अनि उनीहरूको डाटा अनुसार अहिले संसारमा बोलिने भाषाहरू चाहिँ 7106 भाषाहरू छन्, त्यो चाहिँ 7106 रोएको होइन, माफ गर्नु होला है, यस्तो भयो, एसीको कमाल पनि होला। बोलिने भाषा 7106 भाषा, त्यो चाहिँ लिपि सहितको भाषा हो है, लिपि नभएको भाषा बोलिने मात्रै, तर लिपि नभएको भाषा चाहिँ 2000 बढी छ भनिन्छ, तर आफ्नो लिपि आफ्नो त्यो स्क्रिप्ट पनि भएको र बोल्ने र लेख्ने दुइटै भाषा भएको चाहिँ 7106 भाषाहरू छन् रे। अनि 2020 डाटा अनुसार, 2020 तथ्याङ्क अनुसार अहिलेसम्म पुरा बाइबल चाहिँ 704 भाषामा उल्था भएको छ, 704 बाइबल भाषामा, उत्पत्तिदेखि प्रकाशसम्मको सिङ्गै बाइबलको म कुरा गर्दैछु। अनि त्यो मध्ये तपाईँ र हामी नेपाली जाति एउटा हो, आमेन। अनि पुरा बाइबल नभएर नयाँ करार मात्रै चाहिँ 2020 1551 भाषामा उल्था भएको रहेछ, नयाँ करार मात्रै भएको, अनि पुरानो करार चाहिँ उल्था गर्ने क्रममा छ 1551 भाषामा। अनि केही अंश मात्रै, योन्नाको पुस्तक हुनसक्छ अथवा सुसमाचारको ट्र्याक्स मात्रै, केही एउटा संक्षिप्त एउटा म्यासेज मात्रै सुसमाचारको लागि तयार गरिएको ट्र्याक्स अथवा एउटा मात्रै पुस्तक, जे होस् केही आंशिक रूपमा उल्था गरिएको चाहिँ 1160 भाषामा रहेछ है, 1160 भाषामा। अनि हामीले प्रत्येक दिन अनि हाम्रो प्रार्थनामा हामीले यो विषयमा प्रार्थना गरिरहेका छौँ कि संसारमा विभिन्न भाषाहरूमा उल्था भइरहेको बाइबलहरू सहीसँग राम्रोसँग उल्था भएर यी मानिसहरूको बिचमा पुगोस् जसले आजसम्म बाइबल पाएका छैनन् है। हामीहरूको निम्ति हाम्रा अग्रजहरूले हाम्रो निम्ति परिश्रम गर्नुभयो, उहाँहरूले आफ्नो जीवन प्रभुमा अर्पण गर्नुभयो, अनि उहाँहरूको त्याग र उहाँहरूको बलिदान उहाँहरूको परिश्रमबाट आज तपाईँ र हाम्रो हातमा बाइबल छ। वी आर सो ब्लेस्ड, हामी एकदमै आशिष पाएका जातिहरू हो, आमेन, आशिष पाएका जातिहरू। इतिहासमा अहिलेसम्म सबैभन्दा बढी भाषामा उल्था भएको, सबैभन्दा बढी सङ्ख्यामा प्रिन्ट भएको र सबैभन्दा बढी सङ्ख्यामा बिक्री भएको भनेर गिनिज बुकमा रेकर्ड राखिएको पुस्तक चाहिँ बाइबल हो। अनि बाइबल सेल्स स्ट्याटिस्टिक्स, त्यो तथ्याङ्क, बाइबल बिक्रीको एउटा तथ्याङ्क मैले हेर्दै थिएँ, अनि त्यसमा चाहिँ यो बाइबल विभिन्न भाषामा उल्था भएको बाइबल चाहिँ प्रति वर्ष 10 करोड कपी चाहिँ प्रिन्ट हुँदो रहेछ, एक वर्षमा 10 करोड कपी चाहिँ प्रिन्ट हुन्छ। अनि त्यसमा अमेरिकामा मात्रै प्रति वर्ष 2 करोड
कपी 2 करोड प्रति बाइबल चाहिँ बिक्री हुन्छ अमेरिका एउटा देशमा मात्रै वर्षमा 2 करोड बाइबल बिक्री हुन्छ अनि अहिले तत्काल अहिले यो समयमा एक दिनमा 2,73,972 वटा बाइबल चाहिँ वितरण हुन्छ नि चाहे बिक्री गरेर होस् चाहे चाहिँ कसले किनेर बाँडेर होस् मान्छेको हातमा प्रति दिन आज प्रतिदिन मान्छेको हातमा 2,73,972 वटा बाइबल पुग्छ अनि प्रति घण्टा अब हामीले त्यो दिन भएको घण्टाको हिसाब गर्ने चाहिँ प्रति घण्टा 11,415 वटा बाइबल चाहिँ डिस्ट्रिब्युट हुन्छ अहिले हामीले यहाँ सेवा संगति गर्दै गर्दाखेरि 11,415 वटा बाइबल चाहिँ मानिसको हातमा पुगिसक्यो प्रति मिनट 190 वटा प्रति सेकेन्डमा 3 वटा बाइबल जान्छ सालमा यो मानिसहरूले मोबाइलमा आफ्नो डिभाइसमा सर्च गरेर डाउनलोड गर्ने एप्लिकेसनमा यो यु भर्जन बाइबल जुन हामीले पनि प्रयोग गर्छौँ यु भर्जन बाइबल चाहिँ 60 करोड पटक चाहिँ सर्च भएको रहे एक वर्षमा यु भर्जन एप्लिकेसन चाहिँ 60 करोड पटक अनि जसै यो 2019 सुरु भयो तर 2020 चाहिँ यो कोरोनाको एकदमै महामारी विश्वभरि यो पेन्डेमिक बढेपछि 2020 सबैभन्दा बढी यो यु भर्जन बाइबलमा मानिसहरूले सबैभन्दा बढी खोजेर पढेको अनि एकअर्कालाई सेयर गरेको सबैभन्दा बढी चाहिँ हाइलाइटमा मान्छेले रोजेर खोजेको बाइबल पद चाहिँ यसैया 41:10 पद रे तपाईँहरूलाई पनि थाहा होला त्यो पद चाहिँ होइन एक यसैया 41:10 पद चाहिँ यो पेन्डेमिकको समयमा मानिसले आशा खोज्दा ढाडस खोज्दा सान्त्वना खोज्दा अनि एकअर्कालाई पनि उत्साह दिनको लागि सबैभन्दा बढी मानिसले रोजेको चुनेको खोजेको र बाँडेको पद चाहिँ यो रहेछ जहाँ यसरी लेखिएको छ यसैले नडरा किनकि म तसित छु निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ म तँलाई बलियो पार्नेछु म तँलाई सहायता गर्नेछु मेरो धार्मिकताको दाहिने हातले म तँलाई समात्नेछु अहिले हामी यस्तो समयमा छौँ कि हामीले चाहेको बाइबल हामी आफ्नो डिभाइसमा पाउन सक्छौँ जुनसुकै भर्जन पनि है हाम्रो डिभाइसमा हामी पाउन सक्छौँ गुगलमा खोजी गऱ्यो भने सबै कुरा पाइन्छ अहिले विश्वासीले अविश्वासीलाई सोध्छ बाइबलको कुनै घटना होइन कुनै खण्ड कुनै पद चाहियो भने विश्वासीले अविश्वासीसँग सोधेर पत्ता लाउनुपर्छ आजभोलि पास्टरहरूले पनि वचन तयार गर्दाखेरि अविश्वासीको सहायता लिएर धेरै वचनहरू चाहिँ तयार गर्ने गर्छन् अनि मैले त्यो अविश्वासी भएर सम्बोधन गरेको चाहिँ इन्टरनेट र गुगललाई है तिनीहरू चाहिँ व्यापारी हुन् तिनीहरू विश्वासी होइनन् तर आज अधिकांश विश्वासीहरूले वचन र वचनको सबै खण्डहरू चाहिँ अविश्वासीहरूको सहायताबाट प्राप्त गर्छन् अनि तिनी अविश्वासीहरूसँगबाट लिएको सोर्सबाट हामी शानले अगाडि उभिएर अनि वचन प्रचार गर्छौँ शरमको कुरा शरम लाग्ने कुरा हाम्रो वरिपरि खोलासरी वचन बगेका छन् तर हामीभित्र छैन हिजो मैले यो वचन तयार गरिसकेको थिएँ म वचन तयार गरेर सबै गरिसकेर म प्रार्थना गर्दै थिएँ यो वचनको लागि प्रार्थना गरिसकेँ अनि त्यसपछि म युट्युबमा मैले सब्सक्राइब गरेको अनि कति त्यो च्यानलहरूमा म वचनमा हेर्ने गर्छु अनि एकजना भाइ हुनुहुन्छ नेपालमा मभन्दा सानै हुनुहुन्छ जस्तो लाग्छ जवान भाइ तर एकदमै त्यो के अरे खरो हुनुहुन्छ अनि खारिएको हुनुहुन्छ यो मैले एक्चुअली जवानहरूको निम्ति सल्लाह भन्ने त्यो के एउटा अडियो बुक तपाईँहरूलाई पठाएको थिएँ दुलगाहा भन्ने भाइ होइन
अनि हिजो छोटो एउटा क्लिप राखेको रहेछ त्यो भाइले, मैले हेर्दै थिएँ युट्युबमा, सानो क्लिप छोटो थियो अनि त्यहाँ चाहिँ आज तपाईँहरूको युट्युब के अरे आज तपाईँहरूको डिभाइसमा चाहिँ बाइबल डाउनलोड गरेर तपाईँहरूको डिभाइस फुल भएको छ तर यो दिमाग चाहिँ खाली छ। आज डिभाइसको मेमोरी फुल नगर्नुहोस्, बरु डिभाइसको मेमोरी खाली गरेर तपाईँको दिमागको मेमोरी चाहिँ बाइबलले भर्नुहोस्। अनि यही बच मैले जे कुरा चाहिँ प्रचार गर्नलाई मैले सबै रेडी गरिसकेको थिएँ अनि छोटो एक मिनट जतिको मात्रै त्यो एउटा क्लिप रहेछ तर चाहिँ ठ्याक्कै मेरो आजको वचनको समरी चाहिँ त्यो भाइले दिनुभएको रहेछ त्यहाँ। आज मानिसको डिभाइसमा तपाईँले कतिवटा बाइबल एप्लिकेसन तपाईँको मोबाइलमा डाउनलोड गर्नुभएको छ त्यसको आधारले तपाईँको जीवनमा केही परिवर्तन ल्याउँदैन, तर तपाईँको दिमागको डिभाइस तपाईँको दिमागको मेमोरी कति बाइबलको पदले अनि परमेश्वरको वचनले भर्नुभएको छ त्यसले चाहिँ तपाईँको डिभाइसको मेमोरी खाली भए तापनि यो मेमोरी चाहिँ फुल भयो भने तपाईँको जीवन चाहिँ त्यसले परिवर्तन गर्छ। आमेन। अनि आज मैले यहाँको बिचमा यो बाइबलको स्ट्याटिस अलिकति यो तथ्याङ्क ल्याएर अनि मैले तपाईँको बिचमा प्रस्तुत गर्न खोजेको कुरा चाहिँ के आज विश्वासीहरू मण्डलीहरू प्रभुको प्रतिज्ञामा विजय जीवन जिउन नसक्नुको मुख्य कारण के हो भनेदेखि हामीसँग हामी बाहिर वचन प्रशस्तै छ तर आज हामी भित्र परमेश्वरको वचन छैन, न त हाम्रो मनमा न हाम्रो हृदयमा छ। अनि विश्वासीहरूको विजय जीवन चाहिँ वचन यता बोकेर होइन तर यहाँबाट यहाँसम्म पुगेपछि अनि यसले चाहिँ जब हाम्रो जीवनलाई डोर्याउँछ अनि त्यसपछि हाम्रो जीवन चाहिँ विजयको जीवनको सुरुवात हुन्छ। विजयको जीवनको सुरुवात हुन्छ। आजको वचन खण्ड जब हामी हेर्दछौँ, मोसाले इजरायलीहरूको दोस्रो पुस्ताहरूलाई दोहोऱ्याएको आज्ञा हो। ड्युटोरोनोमी यो व्यवस्था हामी व्यवस्थाको पुस्तक भन्दछौँ, अङ्ग्रेजीमा ड्युटोरोनोमी भनेको छ, ड्यु भनेको चाहिँ दोहोऱ्याइएको होइन, दोस्रो भन्ने अर्थ हो। अनि नोमी भनेको चाहिँ परमेश्वरको वचन के अरे व्यवस्था कानुन भन्ने अर्थ हो होइन, दोहोऱ्याइएको व्यवस्था दोहोऱ्याइएको वचन परमेश्वरको आदेशहरू चाहिँ दोहोऱ्याएर बताएको। किनभने पहिलो आदेश चाहिँ हामी उत्पत्तिबाट विशेष गरी उत्पत्तिको भन्दा पनि प्रस्थान अनि त्यसपछि लेवी र गन्तीको पुस्तकमा चाहिँ सबै आज्ञाहरू हामी त्यहाँ पाउँदछौँ, विधि विधानहरू पाउँदछौँ। अनि त्यही विशेष गरी यो तिनवटा पुस्तकको ती उत्पत्तिको पुस्तकमा भन्दा पनि विशेष गरी मोसाद्वारा दिएको आज्ञाहरू परमेश्वर दिनुभएको आज्ञाहरू चाहिँ हामी प्रस्थान अनि त्यसपछि लेवी र गन्तीको पुस्तकमा हामी सबै पाउँदछौँ। अनि व्यवस्थाको पुस्तकमा चाहिँ यो तिनवटा पुस्तकमा पहिल्यै दिइसकेका आदेशहरूलाई ती आज्ञाहरूलाई मोसाले फेरि दोस्रो पुस्ताको अगाडि पहिलो पुस्ता जुन मरु त्यो उजाड स्थानमै तिनीहरू चाहिँ अनाज्ञाकारी भएर मरिसके अनि दोस्रो पुस्ता जो चाहिँ अब कनान देशमा प्रवेश गर्न लागेका थिए, कनान त्यो प्रतिज्ञाको देशमा अब त्यो देश चाहिँ प्रतिज्ञाको देश प्राप्त गर्नलाई उनीहरू प्रवेश गर्न लागेका थिए अनि उनीहरूलाई अब तिमीहरू चाहिँ तिम्रो बाउहरू जस्तो हुनु हुँदैन है, तिमीहरूको बाउहरू जस्तो तिमीहरू अटेरी हुनु हुँदैन है, तर तिमीहरूले चाहिँ यो आज्ञा म फेरि तिमीहरूलाई दोहोऱ्याउँछु कि तिमीहरूका बाउहरूलाई दिएको आज्ञा पनि यही थियो तर उनीहरूले टेरेनन्, अब तिमीहरूले चाहिँ यो आज्ञा पालन गर्नुपर्छ। अनि त्यसको लागि तिमीहरूले गर्नुपर्ने कुरा के हो भनेदेखि मसाले आजको वचन खण्डमा भनेको कुरा त्यो हो कि तिमीहरूले त्यो वचन पालन गर्ने त्यो देश अधिकार गर्ने र परमेश्वरमा एउटा आशिषको विजयको जीवन जिउने हो भने तिमीहरूले यो कुरा गर्नुपर्छ कि आज मैले तिमीहरूलाई दिएका यी वचनहरू है यी वचनहरू मसाले भने तिमीहरूले मेरा यी वचनहरू आफ्ना मनमा र हृदयमा राख, आफ्ना मनमा र हृदयमा राख, ती आफ्ना हातमा र निधारमा चिन्हहरू स्वरूप बाँध, आफ्नो घरमा बस्दा बाटोमा हिँड्दा ढल्कँदा र उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई सिकाऊ, आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा ती लेख। अनि त्यसो गर्यो भने मात्रै त्यसो गर्यो भने परमप्रभुले तिमीहरूका पूर्वजहरूलाई दिने प्रतिज्ञा गर्नेको देशमा तिमीहरू र तिमीहरूका सन्तानहरू पृथ्वीमाथि आकाश र अञ्जेल चिरायो लामो आयु र तिमीहरू त्यहाँ एउटा विजयीको सन्तान भएर चाहिँ जिउन सक्छौ भनेर चाहिँ मोसाले भन्दै थिए। अनि आज प्रतिज्ञाको देशमा चिर्ने अर्को एउटा त्यो प्रतिज्ञा पाएका जाति चाहिँ
त्यो पुस्ता चाहिँ तपाईं र हामी हो तपाईं र हामी त्यो पुस्ता हो अनि आज तपाईं र म विजय जीवन जिउन चाहन्छौं तर हामी त्यो आज्ञामा जिउनलाई चाहदैनौं अनि यो चाहिँ दुःखको कुरा हो उजाड स्थानमै मर्नेहरूलाई यो चाहिएन तर प्रतिज्ञाको देशमा प्रवेश गर्ने हो भने उहाँको वचन हाम्रो मन र हाम्रो हृदयमा हुनु आवश्यक छ आवश्यक छ प्रिय तपाईँलाई थाहा छ मुसलमानहरूले आफ्नो बच्चा 5 वर्षको हुँदादेखि कुरान कण्ठ गर्नलाई सिकाउँछ 5 वर्षको भएपछि त्यसले कुरान कण्ठ गर्न थाल्छ अनि त्यसपछि एउटा मुसलमान जवान हुँदाखेरि त्यसले कुरान पुरै कण्ठ गरेको हुन्छ आफ्नो भाषामा पनि होइन अरबीमा अरब भाषामा तिनीहरूले जुनसुकै देशको मुस्लिम होस् त्यसले चाहिँ अरबी भाषामा कुरान कण्ठ गर्नुपर्छ अनि तिनीहरू गर्छन् गर्छन् है मैले यो कुरा मुसलमानहरूको कुरा तपाईँहरूको अगाडि किन ल्याएँ तपाईँलाई शर्मित पार्नु अनि अर्को कुरा तपाईँलाई उत्साह दिन तपाईँलाई मात्रै हो र मलाई पनि मेरो निम्ति पनि यो शर्मको कुरा अनि अर्को एउटा च्यालेन्जको कुरा एउटा झुट र छलको पछि लाग्ने मानिसहरूले पनि उनीहरूको धर्मशास्त्रलाई पूर्ण रूपमा कण्ठ गर्छन् उनीहरू त्यतिसम्म डेडिकेटेड त्यतिसम्म समर्पित छ है तपाईँ र म हामी सत्यको पछि नै हामी सत्यलाई चिनेका सत्यबाट स्वतन्त्र भएका मानिसहरू तर सत्यको वचनलाई हामी त्यति सिरियसली लिँदैनौँ लिँदैनौँ यो दुःखको कुरा हो आज तपाईँ र मसँग विश्वासीहरूसँग वचन वरिपरि छ तर हामी भित्र छैन बल्ल बल्ल कनी कुती युना तिनको स्वर कण्ठ गर्ने विश्वासीहरू हामी पाउँछौँ है त्यही पनि पास्टरले सोध्यो भनेदेखि चाहिँ अड्किन्छन् होइन एकअर्कामा मात्रै ढुक्कैसँग विश्वासीहरूले आज अधिकांश हाम्रो विश्वासीहरू युना तिनको स्वर कण्ठ गरेर ढुक्कै भएर चाहिँ जिन्दगीभरि विश्वासी जीवन जिउँछ सानले त्यो पनि अनि आज म त्यो विश्वासीहरूलाई अलिकति शरम होस् भनेर प्रहरको कुरा अलिकति उत्साह र एउटा चुनौती पनि होस् भनेर त्यो कुरा यहाँहरूको अगाडि गर्दैछु हिन्दूहरूले पनि आफ्नो धर्मशास्त्रका श्लोकहरू मन्त्रहरू अनेक हुन्छन् पुरै कण्ठ गरे आउँछ पुरै कण्ठ गरेको हुन्छ बुद्धिस्टहरूले पनि धेरै कुराहरू कण्ठ गरेको हुन्छ उनीहरूको चाहिँ त्यो कण्ठ गर्ने पाठ गर्नुपर्ने कुराहरू हुन्छ तर संसारमा एउटा यो जाति सत्यलाई चिनेको सत्यको पछि हिँडेको सत्यलाई चाहिँ सत्यमा गर्व गर्ने तर वचन कण्ठ नगर्ने जाति चाहिँ हामी मात्रै हो जस्तो लाग्छ तर पनि हामी चाहिँ शानले भन्छौँ हामीले सत्य चिनेका छौँ हामीसँग सत्य छ कहाँ छ भन्दा डिभाइसमा छ कि त झोलामा छ आज डिभाइसबाट त्यो वचन तपाईँ र मेरो मन र हृदयमा प्रवेश गर्नु अहिलेको जस्तो यो भ्रष्ट भएको समयमा गवाईको जीवन जिउने हो भने डिभाइसमा वचन राखेर सम्भव छैन तपाईँहरू मेरो मन र हृदयमा वचन हुनुपर्छ केही समय अगाडि मेरो देब्रे आँखामा समस्या आयो है आँखामा समस्या आयो अनि मैले अस्ति लिडर ग्रुपमा पनि हल्का यो कुरा गरेको थिएँ अनि मेरो देब्रे आँखाले राम्रोसँग देख्न छोड्यो अनि म डक्टरको पछि पनि धेरै धाएँ म हस्पिटल पनि धेरै गएँ अनि आँखामा धेरै इन्जेक्सन पनि हालियो आँखाभित्र अनि तर हुनुपर्ने खालको सुधार केही पनि भयो अनि त्यसपछि एक दिन मेरो डक्टरसँग अपोइन्टमेन्ट थियो आँखाको लागि म जाँदै थिएँ अनि ठ्याक्क म हस्पिटल पुग्न लागेको थिएँ मेरो मनमा एक किसिमको त्यो
आवाज आयो कि फर्के फर्के नजाओस् म हस्पिटलको छेउमा पुगेको मान्छे त्यो दिन मेरो अपोइन्टमेन्ट थियो थाहा छैन किन हो म हस्पिटल जान छोडिदिएर फरक्क फर्केर म घर गएँ त्यसपछि म हस्पिटल गइनँ त्यसपछि म हस्पिटल गइनँ अनि मैले मेरो हृदयभित्रबाट एउटा आवाज के आयो भनेदेखि त सृष्टिकर्ता परमेश्वरलाई चिनेको मान्छे होस् उहाँको सेवक होस् अनि मैले प्रभुलाई भने प्रभु तपाईँको जिम्मा तपाईँको जिम्मा अनि त्यसपछि म फर्केर आएँ म त्यसपछि गएको पनि छैन जान मन पनि छैन अनि मैले अङ्ग प्रत्यङ्गको मालिकलाई सारा हाम्रो अङ्ग प्रत्यङ्गको मालिकलाई मैले चाहिँ सुम्पेको छु यदि उहाँले आवश्यक ठान्नुभयो भने निको पार्नुहोला आवश्यक देख्नु भएन भने नपार्नुहोला तपाईँले मलाई हेर्दा मेरो आँखाका गेडी राम्रै देख्नुहुन्छ होइन मैले तपाईँलाई राम्रै देख्छु होइन तर गर्दै जाँदाखेरि मनमा अर्को एउटा फिक्री आयो के भनेदेखि यदि इफ कथं कदाचित अर्को आँखा पनि नदेख्ने भएँ भने होइन भएँ भने अनि त्यसपछिको मेरो फिक्री चाहिँ के भनेदेखि मैले कसरी जीविका चलाउँला म कसरी चलाउँला भन्ने चाहिँ मलाई फिक्री आएन तर मलाई एउटै कुराको फिक्री के भने मैले वचन प्रचार गर्नुपर्छ वचन प्रचार गर्न मैले वचन कसरी पढ्ने होइन यदि मैले आँखा नदेख्ने भएँ भने मैले वचन कसरी पढ्ने वचन प्रचार गर्नको लागि पढ्नु पर्यो तयारी गर्नु पर्यो अनि त्यसको लागि त मैले वचन हेर्नु पर्यो नि अनि मैले वचन प्रचार गर्नलाई मलाई यसले बाधा पुर्याउला भन्ने कुरा चाहिँ मेरो हृदयमा आयो अनि म धेरै त्यो विषयमा अलिकति चिन्तित भएछु गम्भीरै भएँ जस्तो लाग्यो मलाई है अनि त्यसपछिबाट मेरो मनमा आएको कुरा के भनेदेखि अब म वचन कण्ठ गर्छु मेरो आँखाले देख्दैखेरि मैले वचन कण्ठ गरेर म भित्र चाहिँ मेरो हृदयभित्र मैले वचन सबै यदि स्टोर गर्न सकेँ भनेदेखि सकेँ भनेदेखि मैले जहाँ पल्टाए पनि होइन यसरी पल्टाउँदा मैले जहाँ पल्टाए पनि मैले यसरी हेर्न धन्य कामन तिनीहरू जसको चाल निर्दोष छ जो परम्पराको व्यवस्थामा चल्दछन् अनि सबैले मैले भजनसँग 119 पल्टाउनु भन्छु होइन सबैले भजनसँग 119 पल्टाउँछन् मैले व्यवस्था पल्टाउँ कि उत्पत्ति पल्टाउँ तर मैले भजनसँग 119 चाहिँ पढ्दै त भयो नि मैले मण्डलीलाई भजनसँग एक पल्टाउनुहोस् भनेर भन्छु होइन अनि मैले यहाँ पल्टाउँदा कहाँ पुगेँ मलाई थाहा छैन तर मैले धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन तर यसरी होइन तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो त्यो फल दिन्छ अनि जसको पात कहिले उहिलाउँदैन त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ दुष्टहरू त्यस्ता हुँदैन तिनीहरूले तिनीहरू बतासले उडाएर लैजाने घुस जस्तै हुन्छन् यहाँ भएपछि मैले यहाँ नदेख्दा के फरक के फरक अनि मैले भने अब म प्रभु मलाई सहायता गर्नुहोस् मेरो दिमाग त बोधो भइसकेको छ बोधो भइसकेको छ तर तपाईँले सहायता गर्नुभयो भनेदेखि अझै पनि म सक्छु मलाई सहायता म वचन कण्ठ गर्छु अनि अर्को दिन फेरि अर्को अब यो प्रकाश चाहिँ बढ्दै जाँदो रहेछ होइन बढ्दै जाँदो अनि त्यसपछि किन एक्लै गर्छस् तँ स्वार्थी भइस् पास्टर भएर मण्डलीको अगुवा भएर सेवक भएर स्वार्थी कुरा तेरो मनमा आयो स्वार्थी हुनुहुँदैन तैँले सबैलाई यो कुरा चाहिँ भन्नुपर्छ होइन
स्वार्थी काम गर्नु हुँदैन अनि मण्डलीको सबै विश्वासीहरूलाई चाहिँ यो कुरामा उत्साहित गर मैले तपाईँहरूलाई त्यसै भजन सङ्ग्रह एक कण्ठ गर्नु भनेर हावादारीमा भनेको मैले तपाईँलाई भजन सङ्ग्रह 23 कण्ठ गर्नुहोस् मैले भजन सङ्ग्रह 91 कण्ठ गर्नुहोस् 100 कण्ठ गर्नुहोस् अनि 117 कण्ठ गर्नुहोस् त्यसै भजन सङ्ग्रह 119 कण्ठ गरौँ गर्नुहोस् मात्र होइन गरौँ भनेको कारण चाहिँ मैले हावादारी हावामा यो कुरा गरेको होइन तर परमेश्वरले मेरो हृदयमा दिनुभएको एउटा प्रेरणाबाट मैले मण्डलीमा यो कुरा गरेँ अनि आज हामी चाहिँ वचन कण्ठ गर्दैछौँ अनि अलि अगाडिका दिनहरूमा हेऱ्यो भनेदेखि विश्वासीहरू भेला भयो भनेदेखि यो कोठा गयो त्यो कोठा गयो तेरोमा ओभर टाइम तेरोमा काम तेरोमा ख्वाजाङ तेरोमा फान्जाङ कस्तो सबै अनि ओटी दिएको नाइटको तलब अनि स्यालेरी सिट कति काटो कति पायो विश्वासीहरू सङ्गति भन्दा अगाडि सङ्गति सकेपछि सबको कुरा त्यही हुन्थ्यो अनि केही हप्तादेखि म हेर्छु विश्वासीहरू जब भेला हुन्छन् अनि एकअर्कालाई तपाईँ म भन्छु तपाईँ सुन्नुहोस् है मैले कतै अड्काउँछु कि होइन किन गुरुबा कहाँ जानुभन्दा अगाडि यहाँ पास भएर जानु पऱ्यो नि होइन पास भएर जानु पऱ्यो नि अनि म यो कोठामा हेर्छु बाहिर उभिएका हेर्छु त्यो कोठामा बसेका हेर्छु विश्वासीहरू चाहिँ एकअर्कामा कुरा गर्दाखेरि भजन सङ्ग्रह 1 चाहिँ सुनाउँदैछ भजन सङ्ग्रह 91 सुनाउँदैछ होइन अनि यो चाहिँ के भने परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्न थाल्नुभएको काम हो गर्न थाल्नुभएको काम हो भने परमेश्वरले साँच्चै प्रियहरू अनि यो समय चाहिँ अनि मैले अझ तपाईँहरूलाई उत्साहको लागि है अझ उत्साहको लागि आज यो वचन खण्ड यहाँहरूको बिचमा ल्याएको कि यो काम जुन हामीले सुरु गरेका छौँ यो चाहिँ त्यत्तिकै हामीले हावादारीमा गरेको कुरा होइन आज परमेश्वरले मण्डलीमा आज एएमआईमा मात्र होइन परमेश्वरले वास्तवमा सबै मण्डलीहरूमा यो कुरा चाहनुहुन्छ सबै मण्डलीमा यो कुरा चाहनुहुन्छ है प्रियहरू हामी चाहिँ इतिहास रच्ने कुरा गर्छौँ नि होइन इतिहासको सुरुवात चाहिँ अब एएमआई मण्डलीमा यसैबाट आउँछ एएमआई मण्डलीमा इतिहासको साँच्चै इतिहास रच्ने हो भने आज मानिसहरूले एएमआईको इतिहास 10 वर्ष पछाडि पढ्छन् आज तपाईँहरू हामीले यो काम सुरु गर्दै जब हामी चाहिँ अगाडि बढ्दै जान्छौँ नि तपाईँलाई हप्तामा 8 पद कण्ठ गरौँ सानो कुरा जस्तो लाग्छ सानो कुरा जस्तो लाग्छ होइन सक्नुहुन्छ भनेदेखि बढी गर्दा मैले त 16 पदसम्म गरिसकेको छु यो हप्ता होइन गरिसकेको छु तर हामीले यो वचन पद कण्ठ गर्दै गर्दाखेरि जब हामी कण्ठ गर्छौँ कण्ठ गर्दै गर्दा मनन गर्दै गर्दाखेरि तपाईँ र मैले थाहा नपाउँदो तरिकाबाट परमेश्वरको वचनले तपाईँ र मेरो जीवनलाई सेप ढाँचामा उहाँको ढाँचामा चाहिँ बनाउँदै लानुभएको हुन्छ हाम्रो प्रार्थना परिवर्तन हुन्छ जब हामीसँग वचन हुँदैन नि प्रार्थना गऱ्यो अनि त्यसपछि अब के भन्ने प्रभु अब के भन्ने प्रभु अब के भन्ने प्रभु होइन पोखरामा एउटा सेमिनारको लागि पास्टरहरू चाहिँ जम्मा हुनुभएको रह्यो अनि त्यसपछि विराटनगरबाट आउनुभएको एकजना पास्टर बालाई चाहिँ खानाको लागि प्रार्थना गर्नु भनेर लागेको रे अनि प्रार्थना गर्नु थाल्नुपर्छ प्रभु तपाईँलाई धन्यवाद आज घरबाट निस्किनु बेला बुढीले कति किचिज गरेकी थिए बल्ल बल्ल त्यहाँबाट चाहिँ निस्केर आउन तपाईँले सहायता गर्नुभयो आएर बस कुर्दाखेरि बस आएन कुर्दा तर धन्यवाद तपाईँलाई फेरि तपाईँले बस पठाइदिनु भयो बसमा चढेपछि सिट नभएर मलाई कस्तो गाह्रो भएको थियो एउटा मान्छे उठ्यो भने ठ्याक्कै एउटा सिट पाएँ तपाईँलाई धन्यवाद भनेर अब त्यो सबै अनि त्यसपछि गर्दै जाँदाखेरि प्रभु अब के भनौँ प्रभु के भनौँ उता भात सेलाइसक्यो उता सबै लाइन बसिया मान्छे लिएर त्यसपछि अब आमेन भनौँ भने हामीसँग वचन छैन भनेदेखि अनि प्रार्थना गर्दै प्रभु अब के भनौँ जब तपाईँ र म भित्र वचन छ भने वचनबाट हामी प्रार्थना गर्छौँ जब हामी वचनलाई मनन गरेर वचनबाट प्रार्थना गर्छौँ तपाईँ र म डरको अवस्थामा हुन्छौँ परमेश्वरको प्रतिज्ञा हाम्रो हृदयभित्र त्यो प्रतिज्ञा हाम्रो भित्रबाट उर्लिएर आउँछ अनि त्यसैले हामीलाई चाहिँ के दिन्छ भने डरको समयमा हामीलाई चाहिँ ढाडस दिन्छ शक्ति दिन्छ बल दिन्छ अनि हामीलाई विजयी बनाउनलाई ऊर्जा भित्रबाट बाहिर निस्केर आउँछ बाहिरबाट भित्र कसैले ए नडराउन केही हुन्न बाहिरबाट हालेकोले केही पनि हुँदैन तर त्यो भित्रबाट आउनुपर्छ जब तपाईँहरूमा भित्र वचन हुन्छ नि त्यसले हाम्रो जीवनलाई साँच्चै परिवर्तन गर्छ किन परमेश्वरले हामीलाई डरको आत्मा होइन
तर प्रेम शक्ति र आत्मसम्यमको आत्मा दिनुभएछ अनि त्यो कुरा चाहिँ हामी त्यो वचनलाई लिएर मनन गर्दै गर्दाखेरि हो नि त डरको आत्मा त परमेश्वरबाट आएको होइन नि किनभने परमेश्वरले त हामीलाई डरको आत्मा दिनुभएकै छैन दिनुभएकै छैन हामीलाई उहाँले प्रेमको आत्मा हामीलाई घृणाको आत्मा पनि दिनुभएको छैन हामीलाई चाहिँ शक्तिको आत्मा दिनुभएको छैन आत्मसम्यको कुनै पनि अवस्थामा आफूलाई सम्हाल्न सक्ने आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ वचनबाटै हामी चाहिँ त्यो कुराहरूको ढाडस पाउँछौँ अनि हामी त्यो अनुसारको त्यो अवस्थामा जिउन सक्छौँ अहिले चीन र रसिया जस्ता देशहरूमा बाइबल प्रतिबन्ध लगाउन सुरु गरेको कुरा हामी सुन्दैछौँ है रसियाले पनि कसैको घरमा बाइबल देख्यो भनेदेखि अनि कुनै धार्मिक क्रियाकलाप गरेको देख्यो भने उजुर गर्नु भन्ने आदेश सुरु गरेको छ अरे चाइनामा पनि घर घरमा भएका बाइबलहरू खोजेर चाहिँ निकाल्ने जलाउने कामहरू चाहिँ सुरु भएको कुराहरू हामी चाहिँ सुन्दैछौँ है अनि हामीलाई थाहा छैन हुनुहोस् होइन अहिले हामी यस्तो सबै कुराहरू फ्री भइरहेको बेलामा यदि कुनै दिन तपाईँ र हाम्रो जीवनमा पनि हाम्रा बाइबलहरू खोसेर जलाउने कुरा हाम्रो हाम्रो डिभाइसमा बाइबलहरू डाउनलोड गर्न नपाउने गरी ब्लक हुने सिस्टम यदि आयो भने तपाईँसँग भएको मसँग भएको डिभाइसको बाइबल पनि हरायो हाम्रो यो बाइबल पनि खोसेर लग्यो भने यदि त्यो दिन आउँछ भने हामी भन्न सक्दैनौँ कि त्यो दिन नआउला भनेर यदि त्यो दिन आएको खण्डमा त्यसले हामीसँग भएको यो बाइबल त लगेर जलाउ हाम्रो डिभाइसको त ब्लक गर्ला हाम्रो हृदयमा भएको बाइबल त्यसले के गर्छ ह्यामरले फुटाउँछ गल लाएर निकाल्छ आगो लाएर जलाउँछ केही पनि गर्छ यदि त्यो दिन आउँछ भने हामीलाई थाहा छैन भन्न सक्दैनौँ तर हामी हाम्रो जीवनमा प्रियहरू त्यो दिन आउन सक्छ त्यो दिन आउन सक्छ ख्रिस्ट विरोधीहरूले यो कुराहरू चाहे किन सबै कुराहरू उनीहरूको नियन्त्रणमा छ उनीहरूको कन्ट्रोलमा छ अहिले हामीलाई सबै कुराहरू स्वतन्त्र दिइराखे पनि भोलि यो युट्युबदेखि लिएर सबै हाम्रो चाहिँ वचनहरू अपलोड गर्ने कुराहरू चाहिँ ब्लक हुनसक्छ हामीलाई अनुमति नदिन सक्छ है बाइबलहरू फ्री हामीले डाउनलोड गर्न नपाउने सिस्टम आउन सक्छ हुनुहोस् सब इज पसिबल तर यदि तपाईँ र मेरो जीव हाम्रो हृदयभित्र परमेश्वरको वचन हामीले भरेर राखेका छौँ भने हामी भित्र भएको कुरा कसैले पनि निकालेर लान सक्दैन हामी यहीँबाट वचन निकालेर प्रचार गर्छौँ हामी यहीँबाट वचन निकालेर प्रार्थना गर्छौँ हामी यहीँबाट वचन निकालेर सुसमाचार प्रचार गर्छौँ तपाईँहरूले थाहा पाइसक्नु होला म वचनको अन्तिमतिर आइपुगेँ यहुदीहरूले आफ्ना छोराछोरीहरूलाई सफल जीवन बिताउनुको लागि तिनवटा कुरा पालन गर भनेर भन्छन् यहुदीहरू पहिलो कुरा चाहिँ परमेश्वरको वचन आनन्द साथ पढ्नु र कण्ठ गर्नु एउटा महत्त्वपूर्ण शब्द यहाँ छ परमेश्वरको वचन पढ्नु र कण्ठ गर्नु मात्रै आनन्द साथ जब जुनसुकै कुरा हामी खुसी र आनन्द साथ गर्छौँ त्यो काम सजिलो हुन्छ तर जब कुनै काम हामी अर्काको कारणले करले डरले अनि त्यो दबावले हामी कुनै काम गर्छौँ भनेदेखि त्यो जीवनको सबैभन्दा भारपूर्ण काम हुन्छ त्यसकारण एएमआई मण्डलीलाई म के भन्न चाहन्छु भने हामी यो वचन पद कण्ठ गर्ने कुरा वचन पढ्ने र वचन पद कण्ठ गर्ने कुराहरू चाहिँ आज करले डरले र पेलानले होइन तर आनन्द साथ हामी यो काम सुरु गरौँ हामी जुन काम हामीले सुरु गरेका छौँ यो कामलाई आनन्द साथ धन्यवाद हृदयले खुसी हृदयले हामीले गऱ्यौँ भनेदेखि त्यो हामीसँग बस आनन्द साथ गरेको कुरा चाहिँ खुसी साथ गरेको कुरा चाहिँ हामी बिर्सिँदैनौँ क्या सम्झनामा रहिरहन्छ अनि दोस्रो कुरा चाहिँ उनले बच्चाहरूलाई भन्ने आफ्नो आम्दानीबाट परमेश्वरलाई दिन नबिर्सन् यहुदीहरूले बच्चाहरूलाई सिकाउनु तिमीहरूले परमेश्वरलाई दिने कुरा कहिले पनि नभुल्नु किनभनेदेखि वास्तवमा हामीलाई सबै कुरा दिने चाहिँ उहाँ हुनुहुन्छ त्यो शिक्षा चाहिँ के हो भनेदेखि हामीले परमेश्वरलाई दिनु भनेको के हो भनेदेखि हामीसँग जे छन् ती सबै कुरा चाहिँ परमेश्वरबाट आएका हुन् भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन अनि त्यसपछि परमेश्वरबाट आउने आशिषको त्यो एउटा अनुभव तिमीले गर्न सक्छौ त्यसकारण
लोभी नहुनु, परमेश्वरलाई दिने कुरामा कहिल्यै पनि कन्जुस र लोभी नहुनु यहुदीहरूले बच्चाहरूलाई सिकाउने कुरा हो। अनि तेस्रो कुरा चाहिँ आफ्नो यहुदी जातिभित्र मात्रै विवाह गर्नु, विवाह गर्दाखेरि बाहिरको मान्छे नखोज्नु है। यो तिनवटा, अनि मलाई लाग्छ यो चाहिँ अहिले संसारमा सबैभन्दा सफल, हरेक क्षेत्रमा उनीहरूले जहाँ हात हाल्छन् त्यो ठाउँमा सफल हुने जातिहरू चाहिँ यहुदी जाति हो, किनभनेदेखि उनीहरूको बाल्य अवस्थादेखि नै यो तिनवटा प्रिन्सिपल सिकाएको हुन्छ, अनि यो प्रिन्सिपलमा उनीहरू जीवन जिउँछन् र उनीहरू जहाँ गए पनि जुन ठाउँमा उभिए पनि यहुदीहरू सफल हुन्छ। आज यही कुरा तपाईँ र म विश्वासीहरूको जीवनमा लागू हुनुपर्छ। परमेश्वरको वचनलाई आनन्दसाथ पढ्नु र कण्ठ गर्नु आज तपाईँ र मेरो सफल विश्वासी जीवनको पहिलो खुड्किला। दोस्रो खुड्किला, तपाईँ र मैले परमेश्वरलाई दिनुपर्ने, हाम्रो आम्दानीबाट परमेश्वरलाई दिनुपर्ने कुरामा कहिल्यै पनि कन्जुस्याई, लोभ र लालचको कारणले गर्दा हामी त्यसमा चुक्नु हुँदैन, किनभनेदेखि हाम्रा सबै कुराहरूको स्रोत, हामीलाई आशिष दिनुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। अनि तेस्रो कुरा, विश्वासीहरूले विवाह गर्दाखेरि आफ्नो विश्वासी घराना भित्रैबाट विश्वासीहरूको साथमा मात्रै बिहे गर्नुपर्छ, नत्र त्यसको जीवनमा काँडा सुरु हुन्छ, काँडा सुरु हुन्छ। यो तिनवटा सफल जीवनको यो तिनवटा कुराहरू चाहिँ तपाईँ र मैले पनि पालन गऱ्यौँ भने हामी सफल र विजयी इसाई जीवन जिउन सक्छौँ। यो वचन कण्ठ गर्ने कुरा बोझ र भारीको रूपमा अनि करकापको कारणले गऱ्यौँ भने यो गाह्रो हुन्छ, मैले अहिले पनि भने, तर जब हामी आनन्दसाथ प्रार्थना गर्दै वचनमा खुसी हुँदै जब हामी कण्ठ गर्छौँ भने यसले हामीलाई अझ बढी शक्तिशाली र विजयी विश्वासी बन्नलाई सहायता गर्छ। आमेन। आमेन। त्यसैले मोसाले भन्दछन् यहुदीहरूलाई के इजरायलीहरूलाई आफ्ना घरमा बस, त्यसलाई चाहिँ आफ्नो हातमा पनि बाँध, निधारमा पनि चिन्हको रूपमा, अनि आफ्नो घरमा बस्दा बाटोमा हिँड्दा ढल्कँदा उठ्दा तिमीहरूले तिनीहरूको विषयमा चर्चा गर, परमेश्वरको वचनको विषय, अनि आफ्ना छोराछोरीहरूलाई सिकाउ, आफ्नो घरको द्वारको चौकोसमा मूल ढोकाहरूमा हरेक ठाउँमा, तिम्रो भन्न खोजेको कुरा तिमीले हेर्दाखेरि चाहिँ तिम्रो आँखाले संसारका ती अरू सबै पापका कुराहरूभन्दा पनि सबैभन्दा पहिले चाहिँ तिम्रो आँखाले परमेश्वरको वचन देखोस् जता फर्कँदा। अनि यही आजको मेरो वचनको शीर्षक पनि अनि सार पनि, कि अब चाहिँ परमेश्वरको वचनलाई मन र हृदयमा राख्ने समय आएको छ। प्रभुले यहाँहरू सबैजनालाई प्रशस्तै प्रशस्तै आशिष दिनुभएको होस्। आज पनि परमेश्वर मण्डलीमा तपाईँ र मेरो जीवनमा परमेश्वर उचाल्नु भएको होस्। प्रभुले तपाईँ सबैलाई प्रशस्तै आशिष दिनुहुन्छ। हामी प्रार्थना गरेर आजको वचन हामी पनि आउँदैछौँ। तपाईँ आफ्नो ठाउँमा खडा हुनुहोस्, हामी सँगै प्रार्थना गरौँ, अनि हामी प्रभुसँग भनौँ, प्रभु हामीलाई यो वचन कण्ठ गर्नलाई, वचन मनन गर्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् र हाम्रा मनमा हाम्रा हृदयमा वचन राख्नलाई हामीलाई सहायता गर्नुहोस्। र यो हप्ता हामी प्रार्थना गर्दै गर्दा यो हप्ता हाम्रो मिसन पनि हामी लिएर जान्छौँ, कि हामीले अघिल्लो हप्ता भजन सङ्ग्रह 119 एकदेखि 8 पदसम्म कण्ठ गरेका छौँ, यो हप्ता हामी 9 16 पदसम्म कम्तीमा पनि 9 16 पदसम्म हामी यो हप्ताभरि कण्ठ गर्नेछौँ। त्यो मिसनको लागि पनि प्रभु हामीलाई, हामी कतिको चाहिँ त्यो बानी नभएर हामीले त्यो जति गरे पनि दिमागमा बस्दैन, डोन्ट ओरी, प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँको दिमागलाई फेरि रिफ्रेस गर्न सक्नुहुन्छ, फेरि ताजा बनाउन सक्नुहुन्छ, किनभने तपाईँको उद्देश्य चाहिँ परमेश्वरको वचन मनन गर्ने हो, अनि उहाँले नै हामीलाई समझदार बनाउने, बोधो बनाउने शक्ति परमेश्वरसँग छ है। बोधोलाई पनि उहाँले चाहिँ साफ तेजिलो दिमागवाला बनाउन सक्नुहुन्छ, किनभने उहाँ चाहिँ बनाउ, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, तपाईँ र मेरो दिमागको मालिक पनि उहाँ हुनुहुन्छ, हामीलाई तेजिलो बनाउन सक्नुहुन्छ, तपाईँ तेजिलो दिमागवाला हुनुहुन्छ, अझ तेजिलो परमेश्वरले बनाउनुहुन्छ। आमेन। हामी प्रार्थना गरौँ, परमेश्वर प्रभु हामीलाई सहायता गर्नुहोस्, अनि हामीलाई वचन मनमा र हृदयमा राख्नु परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ परमेश्वर बाबा, हामीलाई दिनुभएको समयको लागि धन्यवाद दिन्छौँ, आज हामीसँग बोल्नुभएको लागि धन्यवाद दिन्छौँ।
दिमागलाई त्यो जिरो बनाइदिनुहोस् परमेश्वर बाबा। यदि हामी सम्झन सक्दैनौँ भने प्रभु हाम्रो बिन्ती छ हाम्रो समझलाई प्रभु त्यो एउटा स्टोर गर्न सक्ने सम्झन सक्ने अनि हृदयबाट साँच्चै मनबाट दिमागबाट हृदयसम्म वचन जानको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि त्यही वचनले नि साँच्चै प्रभु तपाईँको वचन चाहिँ हाम्रो निम्ति हाम्रो प्रभु खुट्टा खोलिन् ती प्रभु ज्योति हो अनि त्यसले हामीलाई प्रभु साँच्चै हाम्रो बाटोमा हामीलाई बाटो देखाउने त्यो उज्यालो प्रभु हाम्रो बाटोको गाइड चाहिँ तपाईँको वचन नै भएर हामीलाई डोर्याउनुहोस् हामी प्रार्थना गर्छौँ। प्रभु आज वचन हाम्रो डिभाइसमा मात्र होइन, आज वचन हाम्रो प्रभु झोलामा मात्र होइन, तर आज वचन हाम्रो मन र हृदयमा राख्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरलाई, धन्यवाद दिन्छौँ आज पनि मण्डलीमा तपाईँ उचालिनु भएको बिन्ती प्रार्थना येशू प्रभुको नाम। अब अन्तमा हाम्रा परमेश्वर पिताको प्रेम प्रभु येशू ख्रीष्टको अनुग्रह पवित्र आत्माको सङ्गति सहभागिता सान्त्वना चङ्गाई र अगुवाई हामी प्रत्येकको साथमा आजदेखि उसो सदा सर्वदा पनि रहन्। सबैजनालाई जय मसीह। सबै प्रियहरूलाई जय मसीह।